Otish.com. Learn anywhere, anytime. साथीहरु म आज पुनः तपाईमाझ नयाँ च्याप्टरको साथ उपस्थित भएको छु। आज हामी सोइल अथवा चाहिँ माटो विज्ञान अन्तर्गतकै रहेर हामी छलफल गरिरहेका छौं र त्यसपछि अहिलेसम्म हामीले के गर्यौं त भन्नुहुन्छ भने चारवटा क्वेशन ठीक छ। एउटा चाहिँ यसको इन्ट्रोडक्सन पार्ट ठीक छ र त्यसपछि इन्ट्रोडक्सन पार्ट सँगसँगै हामीले अर्को के गर्यौं त भन्नुहुन्छ भने यसका चाहिँ प्रोपर्टिज अथवा चाहिँ तपाई यसका गुणहरु भनौं न ठीक छ। हो यसका चाहिँ एउटा चाहिँ फिजिकल क्यारेक्टरिस्टिक्स त्यसपछि अर्को चाहिँ केमिकल क्यारेक्टरिस्टिक्स ठीक छ यसको बारेमा र त्यसपछि सोइलको इन्ट्रोडक्सन पार्ट ठीक छ र त्यसपछि अर्को चाहिँ के हो त भने बिरुवाको लागि आवश्यक पर्ने खाद्य तत्त्वहरु तपाईको 16 वटा यसको बारेमा पढ्यौं साथीहरु। यसबाट केही नभए पनि तपाईको 4 वटा क्वेशन आउँछ साथीहरु ढुक्काउनुला ठीक छ। अब यहाँलाई के हो त भन्नुहुन्छ भने अब नाप्रासा साथीहरुलाई तपाईको चाहिँ दुईटा क्वेशन नाप्रासा साथीहरुलाई तपाईको कतिवटा त भन्नुहुन्छ भने तपाईको चाहिँ दुईटा क्वेशन ठीक छ र त्यसपछि अर्को चाहिँ के छ त भन्नुहुन्छ भने प्रासको साथीहरुलाई तपाईको चाहिँ कतिवटा त भन्नुहुन्छ भने तीनटा क्वेशन है। यसलाई पनि यहाँले चाहिँ सम्झिनु पर्यो। अब पढाउने च्याप्टरबाट यो कुराहरु चाहिँ तपाईको सम्बोधन हुन्छ है साथीहरु ठीक छ। अब हेर्नुस् त यसमा के छ त भन्नुहुन्छ भने तपाईको चाहिँ अब आज कुन च्याप्टर छ त भन्नुहुन्छ भने मल ठीक छ मलखाद भनौं ठीक छ अथवा चाहिँ तपाईको मल र तपाईको चाहिँ मलखाद ठीक छ है अथवा तपाईको म्यान्युर एन्ड तपाईको चाहिँ फर्टिलाइजर ठीक छ है। अब हेर्नुस् त तपाईलाई यसबाट तपाईलाई बारम्बार सोध्छ है साथीहरु क्वेशन एकदमै इजी सोध्छ यसबाट तपाईलाई गाह्रो सोध्दैन। बिरुवालाई आवश्यक पर्ने खाद्य तत्त्वबाट जति तपाईलाई घुमाएर सोध्छ योबाट भन्दा यति इजी क्वेशन सोध्छ यति इजी क्वेशन यो मिस्टेक गर्नुभयो भने तपाईहरु फेल भएर आउने समस्या एउटा यो पनि हो ठीक छ। अब यसमा के छ त भन्नुहुन्छ भने अब एक महिना छ तपाईको के छ त भन्नुहुन्छ भने तपाईको प्राङ्गारिक मल ठीक छ। हो तपाईको चाहिँ यसमा के छ त भन्नुहुन्छ भने अर्गानिक फर्टिलाइजर ठीक छ। अब यो अर्गानिक फर्टिलाइजर भित्र के पर्छन् भन्ने कुरा म तपाईलाई लेख्छु अनि बल्ल तपाईलाई मैले बुझाउँछु है। यसमा के छ त भन्नुहुन्छ भने गोठे मल फार्म एड म्यान्युर ठीक छ र त्यसपछि अर्को के छ त भन्नुहुन्छ भने यसलाई अथवा FYM भन्छौं ठीक छ। अर्को के छ त भन्नुहुन्छ भने कम्पोस्ट मल ठीक छ। कम्पोस्ट तपाईको चाहिँ फर्टिलाइजर। त्यसपछि अर्को के छ त भन्नुहुन्छ भने भर्मी कम्पोस्ट ठीक छ। इंग्लिश पनि त्यही हो नेपाली पनि त्यही हो भर्मी कम्पोस्ट अथवा चाहिँ यसलाई गडेल मल भन्दा पनि हुन्छ भर्मी कम्पोस्ट। त्यसपछि अर्को के छ त भन्नुहुन्छ भने सूक्ष्म जैविक मल ठीक छ। सूक्ष्म जैविक मल ठीक छ। यो भने के हो त भने बायो फर्टिलाइजर आज तपाईहरु इंग्लिशमा बुझ्नुहुन्छ बायो फर्टिलाइजर ठीक छ। त्यसपछि अर्को के छ त भने हरियो मल ठीक छ ग्रीन म्यान्युर ठीक छ। त्यसपछि अर्को के छ त भन्नुहुन्छ भने बायोग्यास ठीक छ बायोग्यास ठीक छ। अर्को चाहिँ के छ त भन्नुहुन्छ भने अब अरु त परिहाल्छन्। अब साथीहरु यसलाई तपाईको एउटा चाहिँ हामीले प्राङ्गारिक मल ठीक छ। अब हामी अर्को चाहिँ के गर्छौं त भन्नुहुन्छ भने तपाईको चाहिँ रासायनिक मल ठीक छ। यो रासायनिक मलको बारेमा पछि पढ्छौं है साथीहरु ठीक छ। पहिला यति सकाइसे बल्ल त्यसमा पढ्छौं। अब हेर्नुस् तपाईलाई तपाईको मध्ये कुन प्राङ्गारिक मल हो अथवा तपाईको मध्ये कुन अर्गानिक फर्टिलाइजर हो भनेर सोध्यो भने साथीहरु तपाईले यो जसरी छ नि यो दिएको तपाईले हान्न पर्यो ठीक छ। तपाईले कहिले उल्टो मोडल पनि सोधिन सक्छ। तपाईलाई कसरी सोध्छ त भन्नुहुन्छ भने फार्म एड म्यान्युर कुन खालको मलखाद भित्र पर्दछ कुन खालको मल भित्र पर्दछ ठीक छ। कम्पोस्ट कुन खालको मल रासायनिक ठीक छ। त्यसपछि अथवा चाहिँ केमिकल ठीक छ। त्यसपछि अथवा तपाईं अर्गानिक अथवा चाहिँ इनअर्गानिक यसरी पनि तपाईलाई दिन्छ ठीक छ। हो यसकारणले के हो त भन्नुहुन्छ भने यति आयो भने प्राङ्गारिक मल। त्यसपछि यो भन्दा पछि हामी रासायनिक मल अर्को बोक्छौं। यसलाई पनि साथीहरुले यस्तै मोडलले सम्झिनु पर्यो है त। अब हेर्नुस् त गोठे मल है त गोठे मल अथवा फार्म एड यो फार्म एड म्यान्युरबाट तपाईलाई बारम्बार सोध्छ हेर्नुस् त तपाईलाई चाहिँ अब क मा फार्म एड म्यान्युर गोठे मल ठीक छ है गोठे मल। अब साथीहरु हेर्नुस् त यसमा चाहिँ अब गोठे मलबाट तपाईले के हुन्छ त भन्नुहुन्छ भने गोठे मल भन्दा आज तपाईलाई अहिले एकछिनमा म पुग्न चाहिँ त्यहाँ तपाईकै है। अब
गोठे मल भन्दा अगाडि तपाईँलाई पहिला चाहिँ के हुँदा हुनुहुन्छ भने प्राङ्गारी मलको बारेमा अलिकति तपाईँलाई बताउँछु, त्यसपछि बल्ल तपाईँलाई भन्ने छ है त यसको बारेमा, ठिक छ। अब हेर्नुहोस् त, प्राङ्गारी मल अथवा अर्ग्यानिक फर्टिलाइजर भने के हुँदा हुनुहुन्छ भने विभिन्न प्राणीबाट आएको फोहोर मैला जसले गोबर अनि त्यसपछि तपाईँको गौत आदिबाट बनाएको होस् वा वनस्पति कुहिएर तयार पारिएको कम्पोस्ट मल होस् वा बोट बिरुवा हरियो अवस्थामा मलको रूपमा प्रयोग गरिने हरियो मल वा विभिन्न पिना माछाको हड्डीबाट तयार पारेको मललाई प्राङ्गारी मल भनिन्छ, ठिक छ। यहाँ मैले जति प्रकार लेखाएँ नि हो तिनी प्रकार विभिन्न आइटमले बनाइन्छ, त्यो भनेकै नै तपाईँको प्राङ्गारी मल अथवा अर्ग्यानिक फर्टिलाइजर हो भने, ठिक छ। अब हेर्नुहोस् त, तपाईँलाई बारम्बार सोध्छ प्राङ्गारी मलको फाइदाहरू के हुन्, ठिक छ, प्राङ्गारी मल माटोमा किन प्रयोग गर्नुपर्छ, ठिक छ, यस्ता मोडल सोध्छ। त्यसकारणले यो कुरा पनि अलिकति यहाँले चाहिँ मेन्टली प्रिपेयर पनि हुनु पर्यो है, ठिक छ। यसका फाइदाहरू के रहेछन् त फाइदाहरू भनेर, माटोको गुणवत्ता सुधार्छ, माटोलाई हावादार बनाउँछ, ठिक छ, माटोमा वाटर लगिङ क्यापेसिटी बढाउँछ, ठिक छ, अथवा माटो चाहिँ धारण गर्ने क्षमता, माटो सोसेर राख्न सक्ने क्षमता भन्न खोजेको हो। बिरुवालाई माटोबाट लामो समयसम्म खाद्य तत्त्व उपलब्ध गराउँछ, ठिक छ, स्थानीय स्रोत साधनबाट तयार गर्न सकिन्छ, यसका फाइदाहरू हुन्, यसलाई पनि अलिकति ध्यान दिनु पर्यो, ठिक छ। त्योभन्दा चाहिँ तल तपाईँलाई बारम्बार सोध्छ, तपाईँलाई के भन्न सोच्दा हुनुहुन्छ भने अब हेर्नुहोस् तपाईँलाई चाहिँ गोठे मलमा, ठिक छ, गोठे मलमा कति प्रतिशत एनपिके को मात्रा हुन्छ भनेर सोच्छ हेर्नु साथीहरू, ठिक छ। त्यति बेला यहाँ 0.5 इस्टुप 0.25 इस्टुप 0.5, ठिक छ, यसरी हाल्नु पर्यो, ठिक छ, एनपिके पर्सेन्ट अब, ठिक छ, एनपिके, ठिक छ है। अब तपाईँलाई ए मोडले सोच्दा तपाईँलाई के भन्न सोच्दा हुन्छ भने कम्पोस्ट मलमा एनपिके को मात्रा कति हुन्छ, ठिक छ, त्यस्तो सोध्यो भने त्यति बेला 0.5 इस्टुप 0.15 इस्टुप 0.5 अनि अथवा पर्सेन्ट अनि एनपिके, ठिक छ है, मैले भने बुझ्नु भएको छ नि, ठिक छ। अर्को चाहिँ तपाईँलाई भैँसीको मलमा कति पर्सेन्ट एनपिके पाइन्छ भनेर सोधिन सक्छ, सङ्गुरको मलमा कति पर्सेन्ट एनपिके पाइन्छ भनेर सोधिन सक्छ, ठिक छ है। मैले तपाईँलाई जसरी भने त्यसरी तपाईँले यहाँले सम्झिन पनि पर्यो। त्यसपछि अर्को हेर्नुहोस् त, अर्को चाहिँ तपाईँले के छ भन्नुहुन्छ भने तपाईँलाई रात्रि मल, ठिक छ, रात्रि मलमा कति पर्सेन्ट एनपिके मात्र पाइन्छ भनेर सोध्यो भने 5.5 इस्टुप 4 इस्टुप तपाईँको चाहिँ 2, ठिक छ, पर्सेन्ट एनपिके, ठिक छ। अब सेम त्यही मोडल तपाईँलाई चाहिँ ए जलामा कति पर्सेन्ट एनपिके मात्र पाइन्छ अथवा नाइट्रोजन मात्र कति पाइन्छ, फस्फोरस कति पाइन्छ, पोटासियम मात्र कति पाइन्छ, त्यसपछि तिलको पिनामा तपाईँको एनपिके मात्र कति पाइन्छ, तोरीको पिनामा एनपिके मात्र कति पाइन्छ, फोहोर मैलामा एनपिके मात्र कति पाइन्छ भनेर सोधिन सक्छ साथीहरू। त्यसकारणले के हुँदा हुनुहुन्छ भने यो पर्सेन्टको टेबल पनि यहाँले मेरो किताबबाटै अध्ययन गर्नुपर्छ है, कति पर्सेन्ट कुन पाइन्छ भन्ने कुरा यो किताबबाट अध्ययन गरिदिनु पर्ला। मैले तपाईँलाई टेक्निक मात्र सेयर गरेँ, एउटा यसरी सोध्छ। अर्को कसरी सोच्दा हुनुहुन्छ भने सबैभन्दा बढी एनपिके मात्र पाइने मलखात कुन हो अथवा तपाईँको चाहिँ सबैभन्दा बढी एनपिके मात्र पाइने मल कुन हो भनेर सोध्यो भने यहाँले त्यति बेला के हान्नु पर्यो त भन्छ रात्रि मल भनेर हान्नु पर्यो। रात्रि मल भने के हुँदा हुनुहुन्छ भने मानिसको दिशा पिसा अथवा यसलाई मानव मल पनि भन्छ, ठिक छ, यसलाई पनि सम्झिनु पर्यो। र यो सँगसँगै यहाँले के गर्नु पर्यो त भने मैले त तपाईँलाई एउटा पो भनिदिएँ, तपाईँलाई एउटा सँगसँगै अब सेकेन्ड प्रायोरिटी कुन हो, थर्ड प्रायोरिटी कुन हो, फोर्थ प्रायोरिटी कुन हो, यो के हो त हुनुहुन्छ भने पर्सेन्ट हेर्नु होला। पर्सेन्ट हेर्न बित्तिकै सबभन्दा बढी कसले केमा पाउँछ त्यो सोध्न बित्तिकै त्यो अहिले मैले तपाईँलाई रात्रि मल यो भने अर्को चाहिँ अर्को केमा पाउँछ भन्ने कुरा यहाँले यो पनि यहाँले अलिकति दिमाग लगाएर बुझेर पढ्नु पर्यो है त, ठिक छ। त्यसपछि अब अर्को हेर्नुहोस् त, मैले अगाडि भनेको थिएँ यो फार्म एडको बारेमा एकछिन म तपाईँलाई भन्छु भनेर भनेको थिएँ। अब हेर्नुहोस् त यो भने के हो त भन्नुहुन्छ भने तपाईँको हेर्नुहोस् त गाई वस्तुको मल मूत्र घाँसपातहरू सोतर र गोठको नजिकै राखेर तयार पारेको मललाई गोठे मल भनिन्छ। तपाईँलाई फार्म एड मेन्यु कसरी तयार गरिन्छ भनेर सोध्यो भने गाई वस्तुको मल घाँसपात सोतर गोठ अनि आदिको तपाईँको चाहिँ कलेक्सन गरेर एक ठाउँमा चाहिँ तयार गरेर एक ठाउँमा जम्मा गरेर बनाइन्छ भनेर सम्झिनु पर्यो। अर्को हेर्नुहोस् त नेपालको सन्दर्भमा विभिन्न ठाउँमा सोतर घाँसपात प्रत्यक्ष नपाइने हुँदा गाई भैँसीबाट निस्किने गोबर को मूत्रबाट बनाइन्छ, ठिक छ। यो नेपालमा गरिने मुख्य प्राङ्गारी मल तपाईँलाई सोधिन सक्छ। तपाईँलाई यो फार्म एड मेन्यु अलिकति मुख्य अरू मलको तुलनामा यो अलिक बढी मात्रामा गरिन्छ भन्न खोजे हो, यसलाई पनि यहाँले यसरी सम्झिनु पर्यो है त, ठिक छ। त्यसपछि अर्को हेर्नुहोस् तपाईँलाई चाहिँ के अरे कम्पोस्ट मल, ठिक छ, कम्पोस्ट अथवा फर्टिलाइजर, ठिक छ। अब यसबाट तपाईँलाई सोच हेर्नुहोस्, तपाईँलाई कसरी सोच्दा हुनुहुन्छ भने यो कम्पोस्टबाट जैविक तथा वनस्पति पदार्थलाई तह तह गरी खाडल वा थुप्रोमा जम्मा गरी सूक्ष्म जैविक प्रक्रियाद्वारा विघटन गरी बनाएको मललाई कम्पोस्ट मल भनिन्छ भनेर सोधे, ठिक छ। अब हेर्नुहोस् त यो गोठे मललाई तपाईँको चाहिँ कम्पोस्ट मल के हुन्छ त भने गोठे मलमा हामीले के गर्छौँ त भन्छ गाई बेसीबाट जति हामी चाहिँ निस्कन्छ नि मलमूत्र त्यो हामीले चाहिँ के गर्छौँ एक ठाउँमा जम्मा गर्छौँ, ठिक छ। र जम्मा गरिसकेपछि त्यसलाई हामीले चाहिँ बनाउँछौँ भने त्यो के भने फार्म एड मेन्यु अथवा गोठे मल, ठिक छ। यो सजिलो पनि छ, तपाईँ हामीले गरे पनि यही हो, ठिक छ। नेपालको मध्य पहाडी क्षेत्रमा हेर्नुहुन्छ भने सायद 2-4वटा गोरु गाई बेसी नपाल्ने कोही पनि हुँदैन, त्यहाँ हामी सबैले गर्ने भने के हुँदा हुन्छ भने फार्म एड मेन्युबाट चाहिँ फर्टिलाइजर बनाउँछौँ, ठिक छ। अर्को हेर्नुहोस् त यो कम्पोस्ट मल यो भने के हुँदा भन्नुहुन्छ भने जस्तै जहाँ तपाईँको गाई बेसी पालिँदैन, जहाँ तपाईँको अलिकति व्यवसायहरूमा खेतीपाती गरिन्छ त्यहाँ के हुन्छ त भन्नुहुन्छ भने तपाईँलाई के मलको एकदमै अत्यन्त तपाईँको चाहिँ अति आवश्यक बढी मात्रामा आवश्यक पर्छ। त्यसलाई हामीले के गर्छौँ त भन्नुहुन्छ भने दुईटा विधिबाट चाहिँ मल बनाउँछौँ। तपाईँलाई सोधेको छ, तपाईँलाई के भन्न सोधेको छ भन्नुहुन्छ भने कम्पोस्ट मल बनाउने विधि कतिवटा छन् भनेर
भनेर सोधेको छ एकचोटि, त्यति बेला दुईटा भनेर सम्झिनु पर्यो, ठिक छ। तलका मध्ये कुन कम्पोस्ट मल बनाउने विधि हो भनेर सोधेको छ, त्यति बेला पनि तपाईँले यही मोडेल लेख्नु पर्छ। कुन कुन हो त तपाईँले एकमा लेखिदिन्छु तपाईँलाई चाहिँ पिट मेथड अथवा चाहिँ यसलाई ट्रेन्च मेथड भनौँ न, ट्रेन्च मेथड, ठिक छ, मेथड। र त्यसपछि अर्को चाहिँ के छ भन्नुहुन्छ भने हिप मेथड, ठिक छ। ट्रेन्च मेथड भने खाडल खनेर, ठिक छ। हिप मेथड भने थुपारेर, ठिक छ। अब यो हेर्नुहोस् त, अब यो भने के हो त भन्छ, ट्रेन्च मेथड हामीले के गर्छौँ त भन्नुहुन्छ भने वन जङ्गलबाट हामीले स्याउला सोत्तर ल्याउँछौँ, त्यो त्यही सयपछि हामीले के गर्छौँ त भन्नुहुन्छ भने 1 मिटर, ठिक छ। मैले यहाँ तपाईँले लेखिदिन्छु, तपाईँको चाहिँ 3 मिटर तपाईँको चाहिँ चौडाइ, के अरे 3 मिटर तपाईँको लम्बाइ, के अरे 3 मिटर तपाईँको चाहिँ कति त भन्नुहुन्छ भने चौडाइ, ठिक छ, चौडाइ। र त्यसपछि अर्को चाहिँ 1 मिटर तपाईँको गहिराइ, 1 मिटर गहिराइ, ठिक छ। र त्यसपछि अर्को चाहिँ एकछिन है साथीहरू, तपाईँको 3 मिटर तपाईँको लम्बाइ, ठिक छ। 1 मिटर तपाईँको चाहिँ 1 मिटर तपाईँको चौडाइ, 1 मिटर तपाईँको चाहिँ गहिराइ है। तपाईँलाई सोधेको छ क्या यो तपाईँलाई सोधेको छ। तपाईँलाई के भन्न सोधेको छ भन्नुहुन्छ भने कम्पोस्ट मल बनाउँदा कति आकारको कति साइजको खाडा खन्नुपर्छ भनेर सोधेको छ। त्यति बेला यहाँले 3 मिटर लम्बाइ, 1 मिटर चौडाइ र त्यसपछि 1 मिटर गहिराइ बनाउनुपर्छ भन्ने कुरा पनि यहाँले सम्झिन पर्यो, ठिक छ। र त्यसपछि अर्को यहाँले के सम्झिन पर्यो त भन्नुहुन्छ भने यही पिट मेथड अन्तर्गतकै, यही चाहिँ तपाईँको चाहिँ पिट मेथड अन्तर्गतकै है, अथवा के अरे पिट होइन ट्रेन्च मेथड अथवा तपाईँको पिट मेथड, ठिक छ। यो मेथड अन्तर्गत हामीले के गर्छौँ त भन्नुहुन्छ भने यहाँ हामीले चाहिँ के गर्छौँ भन्नुहुन्छ भने खाडल खन्छौँ, ठिक छ हो। यो खाडल खनिसकेपछि हामीले के गर्छौँ त भन्नुहुन्छ भने बाहिरबाट हामीले जङ्गलबाट स्याउला सोत्तर इत्यादि ल्याउँछौँ, हामीले यहाँ हाल्छौँ, ठिक छ। यसलाई हामीले चाहिँ के गर्छौँ 3 स्टेपमा हाल्छौँ, ठिक छ। अब 3 स्टेपमा के गर्छौँ भन्नुहुन्छ भने सुरुको स्टेपमा हामीले के गर्छौँ भने स्याउला हाल्छौँ, ठिक छ। त्यसपछि हामीले यसलाई स्याउला, ठिक छ। त्यसपछि तपाईँको यसलाई जोरन, ठिक छ। त्यसपछि यसलाई जोरन, ठिक छ। फेरि स्याउला, ठिक छ। फेरि जोरन, ठिक छ। यसरी हामी 3 स्टेप राख्छौँ, ठिक छ हो। र त्यसपछि 3 स्टेप राखिसकेपछि के गर्छौँ भन्नुहुन्छ भने हामीले माथिबाट तपाईँको चाहिँ यस्तो गरेर माटोले छोपिदिन्छौँ साथीहरू, माटोले पुरै चाहिँ लेपन लगाइदिन्छौँ, ठिक छ हो, लेपन लगाइदिन्छौँ। र त्यसपछि यो के हुन्छ त भन्नुहुन्छ भने तपाईँको 3 महिनामा रेडी हुन्छ। अब तपाईँलाई कसरी सोच्छ हेर्नुहोस् त, तपाईँलाई कसरी सोच्छ भन्नुहुन्छ भने के अरे घाँसपातलाई अथवा चाहिँ ट्रेन्च मेथडद्वारा अथवा विधिद्वारा मलखात बनाउँदा त्यहाँ रहेको स्याउलाई छिटेको हुन के को प्रयोग गरिन्छ भनेर सोधाएको छ। त्यति बेला जोरन, ठिक छ। जोरन भने के हो त भन्नुहुन्छ भने तपाईँ फेरि कृषि चुन एउटा एग्रिकल्चर लाइन हाल्ने, ठिक छ। त्यसपछि अरू के हाल्ने त भन्नुहुन्छ भने गाई भैँसीको पिसाब, ठिक छ। त्यसपछि अरू के हाल्ने त भन्नुहुन्छ भने तपाईँलाई चाहिँ लेगियम करप, ठिक छ, लेगियम करप, ठिक छ। तपाईँलाई सोधिन सक्छ, तपाईँलाई के भन्न सोधिन सक्छ भन्नुहुन्छ भने तपाईँको जोरन भन्नाले के बुझिन्छ, तलका मध्ये कुन जोरन बाली हुन् भनेर पनि सोधिन सक्छ। यो पनि सम्झिन पर्यो नम्बर 1। नम्बर 2 मा के सम्झिनु पर्यो भने यसको खाडलको साइज सम्झिनु पर्यो, ठिक छ। तपाईँलाई सोध्छ यो खाडल हो, ठिक छ। अर्को नम्बर 3 मा अर्को के सम्झिनु पर्यो त भन्छ कति दिनमा तयार हुन्छ भनेर सोध्यो भने 3 महिना, ठिक छ। र त्यसपछि अर्को के सम्झिनु पर्यो त भन्नुहुन्छ भने यसको पल्टाइ कति समयमा पल्टाउनु पर्छ भनेर सोध्यो भने यहाँले के विचार गर्नु पर्यो त भन्नुहुन्छ भने हामीले पहिलो सुरुमा राख्छौँ, पहिलो सुरुमा राखेको 1 महिनापछि, ठिक छ। दोस्रो पटक अनि के गर्छौँ भने फेरि 1 महिनापछि, ठिक छ। तेस्रो पटक पनि के गर्छौँ हामीले 1 महिनापछि पल्टाउँछौँ, ठिक छ। त्यसकारण यो पल्टाइ पनि 1 महिनाको भन्ने कुरा यो पनि साथीहरूले सम्झिनु पर्यो है त, ठिक छ। अनि अर्को हेर्नुहोस् त, हिउँद अथवा सुक्खा याममा यो तरिका बढी उपयोगी हुन्छ भनेको छ, ठिक छ। हिउँद अथवा सुक्खा याममा तपाईँलाई सोधिन सक्छ अथवा ट्रेन्च मेथड अथवा पिट मेथड अनि कुन समयमा अथवा कुन सिजनमा बढी इफेक्टिभ हुन्छ भनेर सोध्यो भने हिउँद तपाईँको चाहिँ सुक्खा मौसममा, ठिक छ है। किनभने बर्खा सिजनमा किन हुँदैन त भन्नुहुन्छ भने बर्खा सिजनमा के हुन्छ भने अटोमेटिकमा हामीले स्याउला अटोमेटिकमा पानीले के हुन्छ कुहिरहेको हुन्छ, हामीले किनभने गल्ने चाहिँ चाहिएको हो, ठिक छ। अब त्यसपछि अर्को हेर्नुहोस् त हिप मेथड, ठिक छ। यो हिप मेथड है 2 मा चाहिँ तपाईँको चाहिँ हिप मेथड, ठिक छ है। हिप मेथड भनेको थुप्रो मेथड, ठिक छ, थुप्रो मेथड, थुप्रो विधि। यो भनेको के हो त भन्नुहुन्छ भने हामीले के गर्छौँ भने बर्खामा चाहिँ बाहिरबाट हामीले के ल्याउँछौँ त भने जङ्गलबाट चाहिँ तपाईँको स्याउला सोत्तर इत्यादि ल्याउँछौँ। त्यसलाई एक ठाउँमा हामीले जम्मा गर्छौँ, हामी खाडा साडा खन्दैनौँ, जम्मा गर्छौँ। र त्यसपछि जम्मा गरेपछि हामीले के गर्छौँ भने अलिअलि तपाईँको त्यही जोरुङ्गुरुमा प्रयोग गर्छौँ, त्यही पिसाब, त्यही गाई, त्यही कृषि चुन। र त्यसपछि यसरी हामीले तयार गर्छौँ। तपाईँको के हो त भन्नुहुन्छ भने थुप्रो विधिबाट तपाईँको चाहिँ कम्पोस्ट मलको, ठिक छ। अब हेर्नुहोस् त, यो तरिका उच्च पहाडी क्षेत्रमा बढी उपयोगी हुन्छ, ठिक छ। तपाईँलाई सोध्न सक्छ उच्च पहाडी क्षेत्रमा कुन तरिका बढी अवलम्बन गरेको छ, यो तरिका के अरे कुन तरिका बढी प्रयोग आइरहेको छ भनेर सोध्यो भने त्यति बेला हिप मेथड, ठिक छ। अब अर्को हेर्नुहोस् त, यो तरिकाद्वारा कम्पोस्ट बनाउँदा प्रयोग गरिने पदार्थलाई खुल्ला जग्गामा त मैले भनिहालेँ, अगाडि जङ्गलबाट ल्याइन्छ, एक ठाउँमा थुप्रो लगाइन्छ, मैले भनिहालेँ, बुझिहाल्नु भएको छ। र त्यसपछि कम्पोस्ट बनाउँदा पदार्थलाई खाल्लो विधिमा जस्तै तह गराएर राख्ने, जोरन राख्ने मैले भनिसकेको छु, ठिक छ। र त्यसपछि थुप्रोको उचाइ, मानिसको उचाइ तपाईँले कहिले सोधिन सक्छ, यसको हाइट, यसको उचाइ कति हुनुपर्छ भनेर सोध्यो भने नर्मल मान्छेको तपाईँको चाहिँ 5 फिट जति, मान्छेको नर्मल हाइट भनेको 5 फिट हो, ठिक छ। यो आकार हुनुपर्छ भनेर भने हो। त्यसपछि अर्को यो वर्षायाममा बढी उपयोगी हुन्छ, मैले भनिहालेँ तपाईँलाई के भने वर्षायाममा हामीले बाहिरबाट ल्याउँछौँ र बाहिरबाट ल्याएर के हुँदा हुन्छ पानीको धेरै आवश्यक पर्दैन, किनभने कुहाउनलाई पानीको आवश्यक पर्छ, बर्खामा पानी दिइरहनु पर्दैन। त्यसकारण के हुँदा भने हिप मेथड यसरी गरिन्छ भन्ने कुरा पनि जनरल कन्सेप्ट यहाँ लिनु पर्यो है साथीहरू, ठिक छ। यो दुईटाबाट आयो भने तपाईँलाई यतिबाट आउँछ है त, ठिक छ।
त्यसपछि अब अर्को हेर्नु साथीहरू तपाईँलाई अब बारम्बार सोध्ने भने अर्को आएनस् बारम्बार सोध्ने भने तपाईँको भर्मिकल्चर अथवा गड्यौली मल ठिक छ यो अहिले चलेको पनि चिज हो चलेको चिज भएको कारणले यो अलिक बढी मात्रामा सोध्छ जस्तो भर्मी तपाईँको चाहिँ कम्पोस्ट भर्मी कम्पोस्ट अथवा चाहिँ तपाईँको चाहिँ यसलाई गड्यौले मल ठिक छ है यसबाट तपाईँलाई बारम्बार सोध्छ हेर्नुहोस् है पहिला मैले यसको अलिकति भन्छु त्यसपछि सोध्ने मैले तपाईँलाई बताउँछु अब हेर्नुहोस् त प्राङ्गारिक फोहोरहरू सागसब्जी फलफुल त्यसपछि घाँसपात अनि विशेष खालको गड्यौलीलाई खुवाएर वा पचाएर बिस्टाको रूपमा फाल्ने कालो पोतेको दाना जस्तो काष्ठ र त्यसपछि यससँग मिलेर सडेर बनेको कम्पोस्ट मलको मिश्रण हो यहाँले बुझिहाल्नुहुन्छ ठिक छ त्यसपछि गड्यौली मल संसारमा 4000 प्रजातिका पाइन्छन् तपाईँलाई कहिलेकाहीँ सोध्ने संसारमा कति प्रजातिका पाइन्छ भनेर 4000 प्रजातिका ठिक छ र त्यसपछि यी गड्यौलीलाई दुई भागमा विभाजन गरिएको छ ठिक छ अब आयो यो गड्यौली हेर्नु त इन्डोजोइक ठिक छ एउटा चाहिँ के छ भने इन्डोजोइक त्यसपछि अर्को चाहिँ के छ भने इपिजोइक ठिक छ अब तपाईँलाई यसबाट तपाईँलाई सोध्छ है साथीहरू अब यसबाट तपाईँलाई कसरी सोच्दा हुनुहुन्छ भने नेपालमा चलन चल्तीमा आएको अथवा चाहिँ नेपालमा बढी मात्रामा प्रयोग गर्ने गड्यौली कुन जात हो ठिक छ अथवा तपाईँको चाहिँ गड्यौली मल बनाउँदा कुन प्रजातिको गड्यौली प्रयोग गरिन्छ ठिक छ है त्यसपछि अथवा कुन प्रजातिको गड्यौलीले बढी गुणस्तरयुक्त मल उत्पादन गर्छ ठिक छ है यस्ता मोडेल सोध्छ अब हेर्नुहोस् त त्यसपछि तपाईँको चाहिँ 1 नम्बरको त्यसपछि इन्डोजोइकको ठिक छ है अब यसको हेर्नुहोस् त यो प्रजातिहरू गड्यौली मल जमिनभित्र भागमा पाइँदैन र माटो मात्र खाने गर्छन् 90% माटो र 10% प्राङ्गारिक पदार्थ खान्छन् र यो प्रजाति गड्यौली भर्मिकल्चरमा प्रयोग गर्न सकिँदैन बुझ्नुभयो नि तपाईँको एउटा इन्डोजोइक तपाईँको चाहिँ भर्मिकल्चरमा प्रयोग गरिँदैन भनेर सोध्यो अब के प्रयोग गरिन्छ इपिजोइक अब हेर्नुहोस् त तपाईँलाई सोध्यो अब तपाईँलाई के हो त भने भर्मिकल्चरमा प्रयोग गर्ने गड्यौलीको नाम कुन हो अथवा प्रजाति कुन हो भनेर सोध्यो भने इपिजोइक ठिक छ है त्यसपछि इन्डोजोइक भने के हो त भन्नुहुन्छ भने तपाईँ हामी सामान्यतया खेतबारीमा देख्छौँ नि खेतबारीमा चिसानमा तपाईँ गड्यौली देख्छौँ नि त्यो भने के हो त भने इन्डोजोइक ठिक छ है यो पनि सम्झिन पर्यो अब त्यसपछि अर्को हेर्नुहोस् त इपिजोइक है अब यसका केही क्यारेक्टरिस्टिक्सबाट तपाईँलाई सोधिन सक्छ तपाईँलाई के हो त भन्नुहुन्छ भने इपिजोइक गड्यौली आकार कति हुन्छ भनेर सोध्यो भने यहाँले चाहिँ तपाईँको 2 देखि तपाईँको 3 इन्चको ठिक छ हो त्यसपछि अर्को चाहिँ इपिजोइक गड्यौलीद्वारा भर्मी कम्पोस्ट निर्माण गर्दा कति डिग्री सेन्टिग्रेड तापक्रम आवश्यक पर्छ भनेर सोध्यो भने यहाँले 10 देखि तपाईँको चाहिँ 32 डिग्री सेन्टिग्रेड ठिक छ ओसिलोपना कति चाहिन्छ भनेर सोध्यो भने यहाँलाई चाहिँ 20 देखि तपाईँको चाहिँ 60% भन्ने कुरा यहाँले यो पनि सम्झिराख्नु पर्यो है साथीहरू ठिक छ त्यसपछि अब अर्को छ हेर्नुहोस् त यही अन्तर्गतै तपाईँलाई चाहिँ यसको जमिनको 40 देखि 45 दिनपछि सन्तान तपाईँलाई सोधिन सक्छ तपाईँलाई चाहिँ के भने इपिजोइकले कति दिनमा सन्तान जन्माउँछ अथवा कति दिनमा आफ्नो लाइफ साइकल चाहिँ पुरा गर्छ भनेर सोध्यो भने त्यति बेला यहाँले के हुँदा हुनुहुन्छ भने 40 देखि तपाईँको चाहिँ 45 दिनमा आफ्नो लाइफ साइकल कम्प्लिट गर्छ भनेर भने हो ठिक छ त्यसपछि अर्को हेर्नुहोस् त एउटै गड्यौली भाले यो त यहाँले बुझ्दैन तपाईँलाई सोध्न सक्छ हेर्नुहोस् तपाईँ गड्यौली मलाई के भन्छ भने एउटा गड्यौली मेलमा अनि भाले र पोथी सँगै हुन्छ है साथीहरू ठिक छ अर्को हेर्नुहोस् त सहवास भएको 2 देखि 3 को बीचमा फुल कुरल्छ ठिक छ यो त बुझिहाल्नु सहवास भने तपाईँ के हो त भने रिलेसन भएको तपाईँको 2 देखि 3 दिनको बीचमा फुल कुरल्छ भनेर खोजे हो ठिक छ अर्को आफ्नो जीवन चक्र 150 देखि 180 दिनमा पुरा गर्छ ठिक छ यो भने के हो त भन्नुहुन्छ जस्तै यसले के गर्छ त भन्नुहुन्छ भने 40 देखि 50 दिनमा सन्तान जन्माउँछ भने 40 देखि 50 दिनमा सन्तान जन्माउँछ भने मैले अगाडि लाइफ साइकल कुरा गरेको थिएँ 40 देखि 50 दिनमा आफ्नो सन्तान जन्माउँछ भने 100 तपाईँको चाहिँ 50 देखि तपाईँको चाहिँ 180 दिनमा के गर्छ त भन्नुहुन्छ भने यसले के गर्छ त भन्नुहुन्छ भने आफ्नो जीवन चक्र पुरा तपाईँलाई सोध्न सक्छ तपाईँलाई कसरी सोच्दा हुन्छ भने अनि त्यसपछि के अरे त्यसपछि गड्यौलीले आफ्नो लाइफ साइकल कति दिनमा पुरा गर्छ भनेर सोध्यो भने 150 देखि 180 दिनमा ठिक छ अनि त्यसपछि कति दिनमा बच्चा जन्माउँछ भनेर सोध्यो भने यहाँले के हो भने 40 देखि 50 दिनमा बच्चा जन्माउँछ भन्ने कुरा पनि सम्झिनु पर्यो है त ठिक छ अर्को हेर्नुहोस् त एउटा वयस्क गड्यौली एक दिनमा 1 देखि 7 ग्राम खान्छ र त्यसपछि 0.8 देखि 6 ग्राम मल उत्पादन अब हेर्नुहोस् त तपाईँलाई एउटा तपाईँको गड्यौली मलले के अरे गड्यौलीले एक दिनमा तपाईँको चाहिँ कति मल उत्पादन गर्न सक्छ भनेर सोध्छ क्या तपाईँलाई ठिक छ है अब हेर्नुहोस् त 1 केजी गड्यौलीले प्रति केजी 0.8 देखि तपाईँको चाहिँ के अरे 6 केजीसम्म मल उत्पादन गर्छ भनेर सोधेको छ अब हेर्नुहोस् त 1 के तपाईँलाई सोधेको छ 1 केजी गड्यौलीले प्रतिदिन कति उत्पादन गर्छ मल भनेर सोधेको छ त्यति बेला 0.8 देखि 6 केजी मल उत्पादन गर्छ भन्ने कुरा पनि सम्झिनु पर्यो साथीहरू ठिक छ त्यसपछि अब यहीबाट पनि तपाईँलाई कहिले काहीँ सोधिन सक्छ एउटा गड्यौलीले कति उत्पादन गर्छ भनेर पनि सोधिन सक्छ यसलाई पनि यहाँले जानकारी लिइराख्नु पर्यो यो अलिक सोध्न सक्छ अलिकति इम्पोर्टेन्ट चिज पनि हो यसलाई पनि विचार गर्नु पर्यो है त ठिक छ अब अर्को हेर्नु साथीहरू तपाईँलाई चाहिँ के हुँदा हुनुहुन्छ भने गड्यौली मल बनाउने तरिका यसबाट पनि तपाईँलाई सोध्छ है गड्यौली मल बनाउने तरिका ठिक छ है तरिका अब हेर्नुहोस् त
के चाहिन्छ म त्यो कुरा तपाईँलाई सोध्न सक्छु। तपाईँलाई गडेली मल बनाउने तरिका अथवा तपाईँले गडेली मल निर्माण गर्दा अथवा बनाउँदा के कुराको आवश्यक पर्छ भनेर सोध्छ। त्यति बेला अब यहाँले सम्झिनु पर्यो के हो त भन्नुहुन्छ भने यसलाई घरभित्र खुल्ला ठाउँमा पनि पालन गर्न सकिन्छ, ठिक छ, बाहिर वा भित्र पनि पालन गर्न सकिन्छ भन्यो, ठिक छ। अर्को व्यवसायहरूमा गडेली मल उत्पादन गर्दा 3 फिट लम्बाइ 2 फिट चौडाइ 1 फिट तपाईँको उचाइ भएको ट्याङ्की आवश्यक पर्छ। बुझ्नु भएको छ नि। अब जस्तो तपाईँलाई कतिको ट्याङ्की आवश्यक पर्छ भनेर सोध्यो भने तपाईँलाई चाहिँ 3 फिट तपाईँको चाहिँ लम्बाइ, ठिक छ। त्यसपछि तपाईँको चाहिँ 1.5 फिट तपाईँको चाहिँ के छ भन्नुहुन्छ भने चौडाइ, ठिक छ। र त्यसपछि चौडाइ 3 फिट तपाईँको लम्बाइ 2 फिट चौडाइ 1.5 फिट उचाइ है साथीहरू, यसको आवश्यक पर्छ भन्ने कुरा सम्झिनु पर्यो। अर्को जस्तो ओछ्यानको व्यवस्था हुनु पर्यो। गोबर पुरानो मलको प्रयोग गर्न पर्यो, नयाँ मल होइन, एकदमै कुहिएको मल हुनु पर्यो। कस्तो मल हुनु पर्यो भने हातमा लगाउँदाखेरि हल्का मात्रै पानीको ओछ्यान आउने मल हुनु पर्यो भन्न खोजे हो। चिस्यान बनाउने, ठिक छ, जैविक फोहोर फाल्ने, ठिक छ। अर्को चाहिँ भर्मिकल्चरमा स्थानीय चाहिँ स्थानीय फोर्टिडेराको प्रयोग गरिन्छ। तपाईँलाई सोध्न सक्छ तपाईँलाई भर्मिकल्चरमा कुन प्रजातिको प्रयोग गरिन्छ भनेर सोध्यो भने स्थानीय फोर्टिडेराको प्रयोग गरिन्छ भनेर सम्झिन पर्यो। यो प्रजाति गडेउला भर्मिकल्चरको लागि सबभन्दा बढी उपयुक्त हुन्छ, यो पनि बुझिहाल्नुहुन्छ। र यो प्रजाति गडेउला अरू प्रजातिको तुलनामा छिटो खाने, पाचन छिटो गर्ने तथा मल उत्पादन गर्छ, यो पनि बुझिहाल्नुहुन्छ, ठिक छ। अर्को चाहिँ छोप्ने व्यवस्था गर्ने, यो पनि बुझिहाल्नुहुन्छ। अब तपाईँलाई सोच्नुहोस् तपाईँलाई कसरी सोच्दा हुनुहुन्छ भने गडेउला मल कति महिनामा तयार हुन्छ, कति दिनमा तयार हुन्छ भनेर सोध्यो भने 3 देखि तपाईँको चाहिँ 4 महिनामा चाहिँ गडेउला मल तयार हुन्छ भन्ने कुरा पनि यहाँले सम्झिराख्नु पर्यो साथीहरू, ठिक छ। अब आयो हेर्नुहोस् तपाईँलाई बारम्बार सोध्ने भने अर्को तल आयो हेर्नुहोस् त, बारम्बार सोध्नुहोस् तपाईँलाई गडेल मलमा पाइने तत्त्वहरू, ठिक छ, गडेल मलमा पाइने पोषक तत्त्वहरू। अब हेर्नुहोस् तपाईँलाई गडेल मलमा पाइने पोषक तत्त्व कति पर्सेन्ट पाइन्छ, कति मात्रामा पाइन्छ भनेर सोध्यो भने अब हेर्नुहोस् त नाइट्रोजन कति त भन्नुहुन्छ भने तपाईँको चाहिँ 1.7 देखि तपाईँको चाहिँ 2.5%, ठिक छ। त्यसपछि अर्को चाहिँ फस्फोरस NPK, ठिक छ, फस्फोरस 1.5 देखि तपाईँको चाहिँ 2%, ठिक छ। अर्को पोटास कति पाइन्छ त भन्नुहुन्छ भने 1.25 देखि तपाईँ 1.75, ठिक छ। त्यसपछि अर्को म्याग्नेसियम क्याल्सियम सल्फर, ठिक छ, म्याग्नेसियम तपाईँको चाहिँ म्याग्नेसियम तपाईँको क्याल्सियम तपाईँको सल्फर, ठिक छ, 3 देखि तपाईँको 5%, ठिक छ, 5%, ठिक छ। अर्को चाहिँ यसको pH कति हुन्छ भनेर सोध्यो भने 7 देखि तपाईँको 7.5 है। अब साथै यसबाट तपाईँलाई सोच्नुहोस् गडेउला मलमा नाइट्रोजन मात्रा कति हुन्छ, त्यसपछि तपाईँको अर्को चाहिँ फस्फोरस के अरे गडेउला मलमा फस्फोरसको मात्रा कति हुन्छ, ठिक छ। त्यसपछि अर्को चाहिँ गडेउला मलमा पोटासको मात्रा कति हुन्छ, ठिक छ। त्यसपछि अर्को चाहिँ तपाईँको चाहिँ अनि गडेउला मलमा म्याग्नेसियम क्याल्सियम सल्फरको मात्रा कति हुन्छ, ठिक छ। र त्यसपछि अर्को चाहिँ यसको चाहिँ पोटास कति हुन्छ, के अरे pH मान कति हुन्छ, गडेउला मलमा तपाईँको चाहिँ के अरे pH मान कति हुन्छ भनेर सोध्यो भने यहाँले 7 देखि तपाईँको चाहिँ कति हाल्नु पर्यो त भन्नुहुन्छ भने 7 देखि तपाईँको चाहिँ 7.5 चाहिँ यसको pH मान हुनुपर्छ भने है साथीहरू, ठिक छ। अब यति पढ्यो भने तपाईँलाई यो 2-3वटा मलको बारेमा लब तपाईँलाई पुग्छ साथी। र यसको लागि तपाईँहरू चाहिँ धेरै हतारिनु पर्ने, त्यसपछि धेरै आत्तिनु पर्ने, ठिक छ, त्यस्तो केही पनि छैन साथीहरू। लगभग तपाईँलाई यति पढ्नु भयो भने तपाईँलाई पुगिहाल्छ है, ठिक छ है। अब यसलाई पनि यहाँले जस्ताको तस्तै गुक्न पर्यो। बाँकी हामी के गर्छौँ भन्नुहुन्छ भने अर्को दिन यही चाहिँ तपाईँको मल र बलखात अथवा तपाईँको चाहिँ अर्को चाहिँ तपाईँको चाहिँ अर्ग्यानिक फर्टिलाइजर, ठिक छ, अर्ग्यानिक फर्टिलाइजरको बारेमा अर्को दिन छलफल गर्ने बाचाका साथ आज बिदा हुन्छ।